साथीहरु जुन अहिले हजुरले यहाँ देखिरहनु भएको छ हातले लेखे जस्तो भिडियो यस्तै भिडियो हजुरले पनि आफ्नै मोबाइलबाट तयार पार्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने सम्पूर्ण जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीहरूले यस्तै खालको ह्यान्ड राइटिङ एनिमेटेड भिडियो बनाउने भन्ने आजको विषयको भिडियोतर्फ। साथीहरु, अघि हजुरहरूले हातले लेखे जस्तो भिडियो हजुरले आफ्नै मोबाइलबाट त्यस्तै खालको भिडियो बनाउन चाहनुहुन्छ भने हजुरहरूलाई यो बेनेमे एप्लिकेसनको आवश्यक पर्छ। यो एप्लिकेसन हजुरले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। म प्ले स्टोरमा क्लिक गर्छु र प्ले स्टोरमा क्लिक गरेपछि यो एप्लिकेसन यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको हुनाले यहाँ ओपन आएको छ। हजुरले पनि प्ले स्टोरमा गएर यो बेनेमे एप्लिकेसनलाई इन्स्टल गर्नु होला। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि अब हामी यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौं। अब हामीहरूले भिडियो बनाउन लागि जुन कि अघि मैले भनेको जस्तो हातले लेखे जस्तो भिडियो बनाउन लागि यो प्लसको चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ र हजुरले यो एप्लिकेसन प्रयोग गरिसकेपछि र हजुरलाई किन्न मन लागेको खण्डमा यो बाइ प्रोमा क्लिक गरेर हजुरले यो एप्लिकेसनलाई किन्न पनि सक्नुहुन्छ र यसको अन्य फिचरहरू हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब म हजुरलाई त्यस्तै खालको भिडियो बनाउन लागि म यो प्लसको चिन्हमा क्लिक गर्छु। प्लसको चिन्हमा क्लिक गरेपछि अब यहाँ मुभीको नाम अथवा हजुरले बनाउने भिडियोको नाम, त्यसपछि हजुरले यहाँ कन्भर्स साइज चुन्नु पर्ने हुन्छ। हजुरले के को लागि बनाउँदै हुनुहुन्छ, फेसबुक, इन्स्टाग्राम अथवा टिकटक अथवा युट्युब के को लागि बनाउँदै हुनुहुन्छ हजुरले यहाँ चुन्नु होला। जस्तो कि यहाँ अहिले सामान्यतया युट्युब 1080 पिक्सलमा रहेको छ। अब हामीहरूले अन्य चुन्नको लागि यो डाउन एरोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ फेसबुक, भिमियो, टिकटक, इन्स्टाग्राम, युट्युब के को लागि हजुरले बनाउँदै हुनुहुन्छ त्यसको लागि चुनेर हजुरले भिडियो बनाउन सक्नुहुन्छ। अब म यहाँ युट्युबको बनाउनेको भएको हुनाले अब म यो युट्युब 720p मा क्लिक गर्छु। यो युट्युब जुन 1080p जुन पिक्सल रहेको छ यो चाहिँ प्रयोग गर्नको लागि किन्नुपर्ने हुन्छ। अब जुन अघि मैले भनिहालेँ हजुरलाई यो बाइ प्रोमा क्लिक गरेर हजुरले किन्नुपर्ने हुन्छ। तब मात्रै हजुरले यो फुल एचडी मा बनाउन सक्नुहुन्छ। र म अहिले यो युट्युब 720p मा क्लिक गर्छु। त्यसपछि अब म यो मुभीको नाम दिन्छु हजुर साथीहरु। त्यसपछि क्रिएट मुभीमा क्लिक गर्छु। क्रिएट मुभीमा क्लिक गरेपछि अब हामी फेरि यो इन्टरफेसमा आइपुग्छौं। अब हजुरले यहाँ जुन यो खाली जुन अहिले ब्याकग्राउन्ड आएको छ अब हजुरले के गर्नुपर्ने हो, के शब्द लेख्नुपर्ने, के वाक्य लेख्नुपर्ने हो अब हजुरले यहाँ राखेर त्यस्तै खालको भिडियो बनाउन सक्नुहुन्छ। अब स्टिकर्स पहिलोचोटि रहेको छ, स्टिकर्समा क्लिक गर्छु र स्टिकरमा क्लिक गरेपछि यहाँ हजुरले विभिन्न किसिमका स्टिकर पाउन सक्नुहुन्छ। जस्तो कि म उदाहरण लागि यो क्यारेक्टरमा क्लिक गरेँ र क्यारेक्टरमा क्लिक गरेपछि यहाँ हजुरले यहाँ विभिन्न किसिमका स्टिकर पाउन सक्नुहुन्छ। हजुरले जुन बनाउने भिडियो त्यो भिडियोको अनुसार हजुरले स्टिकर यहाँ हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। कुन चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, कस्तो खालको भिडियो बनाउँदै हुनुहुन्छ, जस्तो कि हजुरले यदि डक्टर अथवा हजुरले कुनै पनि यसरी फाइनान्स सम्बन्धीको भिडियोमा हजुरले कुनै पनि एक फाइनान्स सम्बन्धीको अथवा डक्टर सम्बन्धीको क्यारेक्टर राख्नु पर्यो भने यसमा क्लिक गर्नु होला। त्यस्तै गरी हजुरले यसरी आफ्नो भिडियो अनुसारको क्यारेक्टरहरू चुन्न सक्नुहुन्छ। जस्तो कि सोशल मिडिया अन्तर्गत पनि हजुरले यहाँ सब्स्क्राइब, लाइक, यसरी क्यामेरा, यसरी यहाँ विभिन्न किसिमका स्टिकरहरू रहेका छन्। त्यो अनुसार हजुरले प्रयोगमा ल्याउन चाहेको खण्डमा हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसै वेदर यसरी हजुरले विभिन्न स्टिकरहरू प्रयोगमा ल्याउन सक्नुहुन्छ। र अब म हजुरले देखाउने एउटा स्टिकर देखाउन गएको छु जस्तो कि ड्रइङ। यो ड्रइङ अन्तर्गत हजुरले पनि यहाँ विभिन्न किसिमका स्टिकर पाउन सक्नुहुन्छ। अब यो रहेको छ पिपल यहाँ सबै हजुरले देख्नु भयो होला। प्रो यो प्रोको मतलब यो हो कि हामीहरूले यो स्टिकर प्रयोग गर्न ल्याउनको लागि हामीहरूले यो एप्लिकेसनलाई किन्नुपर्ने हुन्छ। अब म ब्याकमा आउँछु र यहाँ टेक्स्ट रहेको छ। अब हजुरले कुन वाक्य लेख्न चाहनुहुन्छ, के लेख्न चाहनुहुन्छ यहाँ लेख्नु होला। अब म यहाँ प्लिज लाइक, शेयर एन्ड कमेन्ट लेख्छु है त। हजुर साथीहरु, यहाँ मैले प्लिज लाइक, शेयर एन्ड कमेन्ट लेखेँ। हजुरले पनि आफ्नो आवश्यकता अनुसारको यहाँ शब्द प्रयोग गर्न सक्नुहुन्छ, वाक्य प्रयोग गर्न ल्याउन सक्नुहुन्छ। अब म यो लेखिसकेपछि अब हामीहरूले यो वाक्य लेखिसकेपछि अब इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। म इन्सर्टमा क्लिक गरेँ र इन्सर्टमा क्लिक गरेपछि अब यहाँ फेरि पनि यहाँ यो जुन टेक्स्ट सम्बन्धी अरू पनि अप्सन यहाँ खुलिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ डिले, ड्युरेसन, पोज। यहाँ हजुरले आफ्नो आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। ड्युरेसन कतिको बनाउने हो, हजुरले कतिको बनाउने हो, जस्तै 3-4 सेकेन्डको यहाँ हजुरले बनाउन सक्नुहुन्छ। त्यसै गरी घटाउन लागि यतापट्टि क्लिक गर्नु होला र त्यसपछि अब हजुरले यसरी यो डिले मिलाउन सक्नुहुन्छ र हजुरले यो जुन टेक्स्ट रहेको छ यसको कलर चुन्नको लागि यसमा क्लिक गर्नु होला। हजुरले कुन चाहिँ कलर राख्न चाहनुहुन्छ यहाँ कलर चुन्नु होला। हजुरले कलर चुन्न सक्नुहुन्छ, आफ्नो मनपर्ने कलर यहाँ चुन्नु होला। जस्तो कि म यो कलरमा क्लिक गरेँ, त्यसपछि अब म ओकेमा क्लिक गरेँ। यहाँ हेर्नु होला हजुरले यो टेक्स्टको कलर अथवा जुन यो अक्षरको कलर रङ परिवर्तन भइसकेको छ र हजुरले यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ साइज ठुलो सानो बनाउन सक्नुहुन्छ। यसरी
र त्यसपछि हजुरले यो वाक्यलाई मेटाउन चाहनुहुन्छ भने यो डिलिटको चिन्हमा क्लिक गरेर हजुरले मेटाउन पनि सक्नुहुन्छ र त्यसपछि हजुरले जुन यसको जुन फन्ट हो यसलाई हजुरले परिवर्तन गर्न चाहनुहुन्छ भने यो ए जुन लेखेको छ यसमा क्लिक गरेर हजुरले यो फन्ट पनि परिवर्तनमा ल्याउन सक्नुहुन्छ जस्तो कि यहाँ विभिन्न किसिमका फन्टहरू हजुरले देख्नु भएको छ यी फन्टहरू हजुरले परिवर्तनमा ल्याउन सक्नुहुन्छ जस्तो कि म यो फोन्ट साइजमा क्लिक गरेँ यहाँ हेर्नु साथीहरु यो फन्ट परिवर्तन भइसकेको छ र यसलाई हजुरले कुन ठाउँमा राख्ने कसरी राख्ने हजुरले मिलाउन सक्नुहुन्छ जस्तो कि म यसमा राखेँ यसरी हेर्नु होला आफुलाई मन पर्ने हजुरले मिलाउन सक्नुहुन्छ म यो बीचकोमा राखेँ यसरी प्लिज लाइक शेयर एन्ड कमेन्ट त्यसपछि अब यो ठिकै जस्तो लाग्छ र यो ठीक छ भने हजुरले यो टिक मार्कमा क्लिक गर्नु होला र त्यसपछि हजुरले अब यो ब्याकग्राउन्ड जुन अहिले यहाँ सेतो रहेको छ यसलाई हजुरले परिवर्तन गर्न चाहेको खण्डमा पनि हजुरले परिवर्तन गर्न सक्नुहुन्छ जस्तो कि बीजीमा क्लिक गरे र बीजीमा क्लिक गरेपछि हजुरले यहाँ विभिन्न किसिमको कलर पाउन सक्नुहुन्छ हजुरले यहाँ हेर्नु होला यी कलर देख्न सक्नुहुन्छ यी कलरहरू हजुरले आफ्नो आवश्यकता अनुसार आफुलाई मन पर्ने हजुरले कलर चुन्न सक्नुहुन्छ र त्यसपछि अब हजुरले यहाँ ह्यान्ड देख्न सक्नुहुन्छ ह्यान्डमा क्लिक गर्नु होला र ह्यान्ड अन्तर्गत हजुरले यहाँ विभिन्न किसिमका ह्यान्ड हजुरले देख्न सक्नुहुन्छ हजुरले पेन्सिल अथवा यो प्वाँख यसरी मयूरको प्वाँख यसरी हजुरलाई कुन चाहिँ हात मनपर्छ र यदि हजुरलाई हात मनपर्छ भने यो हात चुन्नु होला र मन पर्दैन भने यो जुन यहाँ क्लिक गर्नु होला यसरी म यो चाहिँ ह्यान्ड राखेँ यसरी त्यसपछि अब हजुरले म्युजिकमा क्लिक गरेपछि आफुलाई मन पर्ने म्युजिक हजुरले आफ्नो मोबाइलबाट पनि राख्न सक्नुहुन्छ र हजुरले भोइस ओभर गर्न चाहनुहुन्छ भने पनि यो क्लिक गरेर हजुरले आफ्नो भोइस ओभर गर्न सक्नुहुन्छ जस्तो कि म यसमा क्लिक गरेँ त्यसपछि म लेखेँ र क्लिक गरेपछि यदि त्यो भोइस हजुरलाई मन पर्छ भने ठिकै छ छैन भने हजुरले यसैमा यो डिलिटको चिन्हमा क्लिक गर्नु होला यसरी डिलिट भयो र हजुरलाई आफ्नो मोबाइलको ग्यालेरीको म्युजिक राख्न मन छ भने यो म्युजिकमा क्लिक गरेर हजुरले त्यो भिडियोमा हजुरले म्युजिक राख्न सक्नुहुन्छ र म फेरि हजुरलाई यो स्टिकरमा क्लिक गरेर देखाउँछु र स्टिकर अन्तर्गत हजुरले जुन यो एड इमेज छ यो एड इमेज अन्तर्गत हजुरले जुन स्टिकर हजुरले आफ्नो इमेज पनि राख्न सक्नुहुन्छ यहाँ हजुरले आफ्नो ग्यालेरीमा भएको फोटोहरू देख्न सक्नुहुन्छ यी फोटोहरू हजुरले आफ्नो जुन त्यसमा जुन भिडियोमा प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ यदि हजुरले आफ्नो मोबाइलको ग्यालेरीको फोटो प्रयोगमा ल्याउन चाहनु भएको खण्डमा यो सबै मोबाइलमा हुने कुरा हुन् र हजुरले यहाँ यो जिफ पनि हजुरले राख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका जिफ जिआइएफ रहेका छन् हजुरलाई मन पर्छ भने यो जिआइएफ हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ यहाँ हेर्नु होला हजुर साथीहरु यहाँ हजुरले देख्न सक्नुहुन्छ यी यहाँ विभिन्न किसिमका जिफ रहेका छन् हजुरलाई मन पर्ने जिफ राख्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँ हजुरले स्टिकर पाउन सक्नुहुन्छ यहाँ यदि हजुरले यो एप्लिकेसन प्रयोग गर्दै जाँदाखेरि हजुरले यसरी आफ्नो भिडियो अनुसारको हजुरले यहाँ जिआइएफ पाउन सक्नुहुन्छ यहाँ विभिन्न किसिमका जिआइएफ रहेका छन् हजुरलाई आवश्यक पर्ने हजुर यहाँ विभिन्न किसिमका इमोजिज पनि हजुरले पाउन सक्नुहुन्छ हजुरले आफ्नो भिडियोमा आवश्यक पर्छ भने यी इमोजिज पनि राख्न सक्नुहुन्छ म फेरि ब्याकमा आएँ र साथीहरु हजुरलाई यो भिडियो कस्तो भयो अथवा यो भिडियो के कस्तो भएको छ भनेर हजुरले हेर्न चाहनुहुन्छ भने प्रिभ्यू गर्न चाहनुहुन्छ भने यो प्ले बटनमा क्लिक गर्नु होला हजुर र अब म फेरि यो स्टिकरमा क्लिक गर्छु र स्टिकरमा क्लिक गरेपछि अब म यो सोशल मिडियामा क्लिक गरे र अब म यो सब्स्क्राइबमा क्लिक गरे र यो सब्स्क्राइब यहाँ ल्याए र यो सब्स्क्राइबको साइज ठुलो सानो बनाउन लागि यसरी ठुलो सानो बनाउन सक्छौं हामीले र त्यसपछि अब म टिक मार्क लगाए कस्तो भयो म फेरि प्रिभ्यू गर्छु हजुर यसरी हजुरले आफ्नो भिडियोको माग अनुसार हजुरले स्टिकरहरू राख्न सक्नुहुन्छ ब्याकग्राउन्डहरू राख्न सक्नुहुन्छ आफ्नो आवाज आफ्नो गीत संगीत पनि यो एप्लिकेसनमा हजुरले भरेर यस्तै खालको भिडियो हजुरले बनाउन सक्नुहुन्छ अब हजुरले यो भिडियो तयार भइसकेपछि अब लाग्छ कि हजुरको भिडियो तयार भयो अब हजुरले त्यो भिडियोलाई एक्सपोर्ट गर्न चाहनुहुन्छ ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने यो शेयरको बटनमा क्लिक गर्नु होला र त्यसपछि हजुरले आफ्नो मुभीको नाम दिनु होला लेख्छु सब्स्क्राइब लेख्छु है त त्यसपछि अब म मेक मुभीमा क्लिक गर्छु यहाँ हजुरले देख्न सक्नुहुन्छ रेन्डरिङ मुभी भनेर लेखिएको छ हजुर साथीहरु अब यो भिडियो मेरो मोबाइलको ग्यालेरीमा सेभ भयो र साथीहरु एउटा कुरा म हजुरलाई भन्न बिर्सेछु र हजुरले यस्तै अन्य हजुरले यसरी जुन यो
यो मुभीको पार्ट बनाउन चाहनुहुन्छ भने यो प्लसको चिन्हमा यसरी क्लिक गर्दै जानु होला। यसरी हजुरले यसरी लेयर बनाउन सक्नुहुन्छ 1 2 3 4 र यो अहिले फ्री भर्जन भएको हुनाले 5 सम्म मात्रै हामीले बनाउन सक्छौं। तर हजुरले यसरी धेरै नै बनाउन चाहनुहुन्छ भने हजुरले किन्नु पर्ने हुन्छ, जुन कि अघि मैले हजुरलाई भनिहालेँ। किनिसकेपछि मात्रै यसमा जुन लक भएका जुन फिचरहरू छन् ती फिचरहरू हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। तरिका यही हो। यसरी हजुरले यो एप्लिकेसनलाई राम्रोसँग प्रयोग गर्नुभयो र हजुरको जुन भिडियोको कथाको माग अनुसार हजुरले यसरी स्टिकरहरू GIFहरू यसरी हजुरले आफ्नो फोटो म्युजिकहरू यसरी भर्दै जानुभयो भने हजुरले एउटा राम्रो भिडियो तयार पार्न सक्नुहुन्छ। साथीहरु, यो थियो यस्तो खालको हातले लेखेको जस्तो भिडियो कसरी आफ्नै मोबाइलबाट तयार पार्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हृदयदेखि नै मोरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियो बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न चाहिँ नभुल्नु होला। र यो सामान्य जानकारी युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदा तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई होसमा भन्न चाहन्छु। हस्त। जय नेपाल। नमस्कार।